पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विद्युत महसुल र इन्टरनेटमा आर्थिक अनियमितता भएको खुलासा भएको छ। बिजुलीको महसुलमा प्रतिष्ठानकै कर्मचारीले हिनामिना गरेको छानबिन समितिको प्रतिवेदन 1 वर्षदेखि उपकुलपति कार्यालयमा थन्किएको छ भने इन्टरनेट सेवा सम्बन्धी गठित कार्यदलले सुझाव सहित बुझाएको प्रतिवेदन पनि 2 महिना बित्न लागेको छ। पछिल्लो समय आन्दोलित चिकित्सा तथा दन्त चिकित्सा शिक्षक कल्याण समाजले दुवै प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने माग प्रमुखताका साथ उठाएको थियो। व्यवस्थापन पक्षसँग इन्टरनेट र विद्युत महसुलको विषयको प्रतिवेदनबारे यथाशीघ्र आवश्यक निर्णय गर्ने सहमति पनि भएको थियो। तर सहमति बमोजिम काम भए नभएको सार्वजनिक भएको छैन। यो विशेष रिपोर्ट हेर्नुहोस्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विद्युत महसुल र इन्टरनेटमा आर्थिक अनियमितता भएको पाइएको छ। इन्टरनेट सेवाबारे चिकित्सक र विद्यार्थीहरूबाट अत्याधिक गुनासो बढेको छ। मलाई चाहिँ राम्रो लाग्दैन, किनभने नेट धेरैचोटि इन्टरप्ट पनि हुन्छ, स्लो पनि छ। त्यही भएर यहाँ मोनोपोली पनि भयो सुबिसीको। फर्स्ट इयरदेखि नै हामी युट्युबबाट भिडियोजहरू हेर्ने, त्यहाँबाट पढ्ने, डाक्टर नजिमको लेक्चरहरू हेर्ने, झन् अहिले त वेबिनारहरू पनि हामी नेटबाटै हेर्छौँ। त्यस्तो बेलामा सुबिसु यति ढिलो चल्यो भने, नेटहरू राम्रो भएन भने कस्तो गाह्रो हुन्छ। सेवा भन्दा पनि त्यस्तो केही सेवा फिलिङ आएको छैन होइन। किन भन्दाखेरि अब बाहिरतिर हेर्दाखेरि त्यही दाममा नेट त्यति त्योभन्दा ज्यादा स्पिडको नेट धेरैजनाले सँगै बसेर चलाउन मिल्छ। यहाँ अब त्यति नै दाम त्योभन्दा ज्यादा दाम तिरेर पनि कम स्पिडको नेट त्यो पनि मजाले चल्दैन। सुरुमा त अब धेरै पैसामा एकदम स्लो इन्टरनेट सर्भिस प्रोभाइड गर्छ, त्यसमाथि नि त्यो मजाले कनेक्ट भइदिँदैन, टाइममा डिस्कनेक्ट भइरहेको छ। अझ झन् हिजो आज त झन् के हो कनेक्टै भइरहेको छैन, चलि नै रहेको छैन। यहाँ चाहिँ एकदमै स्लो छ। यतिकै प्राइस पनि हाइक छ, एकदम महँगो छ, तर पनि प्राइस अनुसार दिएको भनेको सर्भिस पनि राम्रो दिँदैन कि। 2 Mbps भने पनि 2 Mbps चल्दैन, राम्ररी चल्दैन है। अब आजै हामीले अनलाइन क्लास लिने भनेको बिहान जुममा क्लास हुन थियो। अब सबजनाले चलाउने सट्टा एउटै स्क्रिनमा चलाउने भनेर 7-8जनाले एउटैमा गरेको, त्यहाँ पनि चलेन। अब यसमा हुनुमा मेन समस्या भनेको चाहिँ एउटा कम्पनीको मात्र एकाधिकार र सिन्डिकेट रहेको छ। यहाँ वर्षौँदेखि चाहिँ एउटै कम्पनीले मात्रै इन्टरनेट दिने र उसको चाहिँ मोनोपोली रहेको देखियो। यसो भनिरहँदा हामीले कुनै कम्पनीको बारेमा होइन, तर हामी सम्पूर्ण विद्यार्थीहरूको बारेमा चाहिँ के हो भने हामीले भन्न खोजेको चाहिँ सुलभ रूपमा प्रतिस्पर्धा गरेर चाहिँ इन्टरनेट सुविधा चाहिँ उपलब्ध गराइनुपर्ने भन्ने हाम्रो माग हो। चिकित्सक र विद्यार्थीहरूबाट इन्टरनेट सेवाबारे गुनासो आएपछि उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले डाक्टर विजय खनाल संयोजक रहेको 7 सदस्यीय कार्यदल गठन गरेका थिए। उक्त कार्यदलले इन्टरनेट सेवा खस्किएको मात्र होइन, इन्टरनेट सेवा प्रदायक संस्था सुबिसु केबल नेटवर्क प्रणालीको एकाधिकार हुने गरी गरेको सम्झौता र नवीकरणबाट करोडौं रुपैयाँ घाटा लागेको निष्कर्ष दिएको छ। कार्यदलले सुबिसुको दर रेट बजार मूल्य भन्दा कयौं गुणा बढी भएको, सम्झौताका शर्तहरू उचित पालना नगरेको, बजार मूल्य अनुसार समय समयमा दर रेट समायोजन नगरेको, सार्वजनिक खरिद ऐन तथा नियमावली विपरीत बिना प्रतिस्पर्धा बजार मूल्य भन्दा कयौं गुणा बढीमा सेवा खरिद बिक्री भएको ठहर गरेको छ। प्रणालीसँगको सम्झौताले करोडौं घाटा लागेकोले आवश्यक कानुनी प्रक्रिया पुर्याएर खरिद सम्झौता तुरुन्त भङ्ग गर्न पनि कार्यदलको सुझाव छ। साथै कानुन अनुसार सम्भव हुने भएसम्म जालसाजी गरी प्रतिष्ठानलाई परेको आर्थिक घाटा उक्त कम्पनीसँग असुल उपर गर्न पनि कार्यदलले सुझाव दिएको छ। प्रतिष्ठानले इन्टरनेट सेवा उपलब्ध गराउन सुबिसुसँग सन् 2011 मा 5 वर्षे सम्झौता गरेको थियो। सन् 2017 जनवरी 12 मा प्रतिष्ठानले थप 5 वर्षका लागि सम्झौता गरेको देखिन्छ। सन् 2011 मा प्रतिष्ठानले सुबिसुसँग 6 Mbps इन्टरनेट सेवा प्रति Mbps 20,000 को दरले प्रति महिना खरिद गरेको रहेको छ। सन् 2017 मा दोस्रो सम्झौतामा सुबिसुसँग 30 Mbps खरिद सम्झौता भएको देखिएको कार्यदलको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसबेला प्रति Mbps 13,330 रुपैयाँमा खरिद सम्झौता भएको छ। थप ब्यान्डविथ खरिद गर्दा सोझै सम्झौता मार्फत भएको कार्यदलको प्रतिवेदनले जनाएको छ। नेपाल टेलिकमबाट
सुबिसुबाट उपलब्ध सन् 2011 को दर रेटसँग सुबिसुको दर रेट 2 गुणा महँगो थियो भने हालको दर रेट झण्डै 5 गुणा बढी देखिएको पनि कार्यदलको निष्कर्ष छ। यसरी प्रतिष्ठानले सुबिसुसँग खरिद गरेको लिज लाइनमा प्रतिष्ठानलाई वर्षेनी लाखौंको घाटा पर्न गएको देखिन्छ भने सो सम्झौता थप कायम रहँदा प्रतिष्ठानलाई मासिक थप 5 लाख भन्दा बढी घाटा पर्न जाने देखिन्छ। दर्शकहरू, विद्यार्थीहरू र सँगसँगै चिकित्सकहरूको गुनासो आइसके पछाडि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ र पछिल्लो समय प्राविधिक विषय अध्ययन गर्ने होस् अथवा डाक्टर पढ्ने विद्यार्थीहरू, यी सबै विद्यार्थीहरूका लागि इन्टरनेट अपरिहार्य बनेको छ र इन्टरनेटको माध्यमबाट धेरै विषयहरू अध्ययन गर्न सकिने भएकाले र अध्ययन गर्नका लागि सहज हुने भएकाले पनि इन्टरनेटलाई अहिले पढाइको हिसाबले अत्यन्त अपरिहार्य मानिएको छ। तर बीपीमा इन्टरनेटको सेवा खस्कदै गएको र यससँग सम्बन्धित रहेर त्यहाँ बनाइएको समितिले पनि विशेष गरी इन्टरनेट सेवाका विविध विषयमा आइरहेको गुनासोलाई मध्यनजर गर्दै गरेको छानबिनलाई लिएर विभिन्न घोटालाहरू भएको र घाटा समेत बेहोर्दा पनि यति बेला प्रतिष्ठान तैचुप मैचुप भनेर बसेको भन्ने किसिमका जानकारीहरू आएका छन्। यसबारे हामी थप जानकारी लिन्छौँ चिकित्सक र विद्यार्थीहरूसँग। उहाँहरूको गुनासो कार्यक्रममा प्रत्यक्ष रूपमा समावेश पनि गर्नेछौँ र त्यस पछाडि सम्बन्धित व्यक्तिहरूसँग यसबारे प्रश्न गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ विद्यार्थी पदम नेपाली, हाम्रो सम्पर्कमा हुनुहुन्छ। पदमजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद वीरेन्द्र सर, धन्यवाद। अब विशेष गरी यहाँहरूले निरन्तर रूपमा उठाउँदै आउनु भएको यो माग हो र विशेष गरी तपाईँहरूको पढाइको सिलसिलामा जुन हिसाबले इन्टरनेटका कारण बाधा अडचनहरू सृजना भइरहेको छ, धेरै विद्यार्थीहरूको गुनासो हामीले टेलिभिजनमा देखाइ पनि सक्यौँ, उहाँहरूलाई दर्शकहरूलाई सुनाइ पनि सक्यौँ। यसबारे विस्तृतमा बताउनुहोस् न। यसबारे विशेष गरी समिति बनेर समितिले प्रतिवेदन पनि सार्वजनिक गर्यो, त्यति गर्दा पनि यसको समाधान किन हुन सकेन सर? म चाहिँ यहाँ यो इन्टरनेटको समस्याको बारेमा यहाँसँग कुरा राखिरहँदाखेरि सुरुमा चाहिँ अलिकति पृष्ठभूमिबाट आउन चाहन्छु। म लगभग नेपालको एउटा दुर्गम भाग डडेलधुरामा चाहिँ 2.5 वर्ष काम गरेर यहाँ 18 महिना पहिला चाहिँ यहाँ बिपीमा धरानमा चाहिँ पढ्न आएँ। म चाहिँ निकै दुर्गम टाढाबाट चाहिँ यो एउटा सुगम ठाउँमा पढ्न आएँ, यहाँ धेरै सुविधाहरू राम्रो होलान् भन्ने मेरो आफ्नो चाहिँ अनुमान थियो। तर त्यो अनुमानको विपरीत जब मैले सुरुमा आएदेखि नै हाम्रो त इन्टरनेट त पढाइको पनि एउटा चाहिँ अपरिहार्य भएर हामीले चलाउन थाल्यौँ। त्यो क्रममा चाहिँ मैले के भेटेँ भन्नुहुन्छ भने हामी सानो सानो भवनमा बस्थ्यौँ, 8 जनालाई 8वटा रुमहरू हुन्थ्यो। तर 8वटा रुम भए पनि हामीले चाहिँ सेयरिङ बेसिसमा राउटर राखेर चाहिँ चलाउन पाइँदैन थियो। त्यहाँ हामीले चाहिँ एउटा वाइफाई बेसिसमा लिनुपर्ने, त्यो चाहिँ सुबिसुले एउटा पासवर्ड दिने, जुन इन्टरनेट प्रदायक कम्पनी छ एउटा पासवर्ड दिने र त्यो एउटा डिभाइसमा मात्रै चल्ने। यसको समस्या के भन्नुहुन्छ भने एउटा डिभाइसमा मात्रै चल्ने, एकजनाले मात्रै चलाउन मिल्ने र यो अत्यन्त महँगो पनि, अनि यो सुस्त। हजुरको चाहिँ हरेक मिनेटमा हरेक घन्टामा चाहिँ यो डिस्कनेक्ट भइराख्ने, लगइन प्रब्लमहरू आइराख्ने भनेपछि म यो देखेर चाहिँ निकै आजित भएँ त्यो बेला। अनि त्यो बेला मैले सुबिसुकै साथीहरूसँग पनि प्रश्न उठाएँ, के हो त यो तपाईँहरूको चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ राउटर राखेर हामी 4-5 जना मिलेर, जस्तो हामी डडेलधुरामा बस्दा 1000-1200 तिर्यो भने 6-7 जनाले सरर चल्ने निकै द्रुत गतिको नेट पाइन्थ्यो। यहाँ किन भयो त भन्दाखेरि होइन, अब यहाँ व्यवस्था यस्तै छ, तपाईँहरूले राउटर राख्न पाउनुहुन्न, राउटर राख्यो भने चाहिँ तपाईँहरूले सेयरिङ गरेर चलाउनु होला, तर हाम्रो कम्पनीलाई चाहिँ यो हुन्छ भनेर उहाँहरूले एकदमै व्यापारिक नाफामूलक र गैर जिम्मेवार चाहिँ अभिव्यक्ति दिनुभयो। त्यति बेलादेखि हामीमा असन्तुष्टि थियो र यो हेर्दै जाँदा चाहिँ अब यो बढ्दै गयो। अनि हामी यहाँनिर लगभग विद्यार्थीहरू, इन्टर्नहरू, जुनियर रेजिडेन्ट अनि सबै चिकित्सक, फ्याकल्टी, कर्मचारी गरेर यहाँ भित्र मात्रै बस्ने हामी 4,000 देखि 7,000 एउटा सानो एरियामै एउटा नगरपालिकाको जति मान्छे बस्छौँ। र यो यहाँ चाहिँ यो एउटा कम्पनीलाई मात्रै चाहिँ इन्टरनेट सुविधा दिनलाई चाहिँ अनुमति दिएको रहेछ, एउटा कम्पनीको आधिपत्य रहेछ। अनि हामीले चाहिँ यहाँभित्र चाहिँ सबैको गुनासो हेर्दै जाँदा, म आफू पनि एउटा जुनियर रेजिडेन्सको प्रतिनिधि भएको नाताले पछि कुरा बुझ्दै जाँदा चाहिँ हामी जति प्रयोग गर्छौँ 99.99% मान्छे चाहिँ असन्तुष्ट, नेटको गतिदेखि लिएर होस्, यसको चाहिँ मूल्यदेखि लिएर होस्, मोनोपोली लिएर। तर यहाँ यसलाई चाहिँ प्रदान गर्ने, यसलाई नियमन गर्ने जुन हाम्रो चाहिँ प्रतिष्ठान, जुन प्रशासन छ, यसले चाहिँ नहेरेको देखियो। त्यो भएर हामीले एउटा आन्दोलनकै एउटा अभियानै राखिसकेपछि चाहिँ प्रतिष्ठानले चाहिँ उपकुलपति र रजिस्ट्रार सरले चाहिँ हाम्रो रजिस्ट्रार सरले एउटा समिति बनाउनु भयो। हामीले समिति बनाइसकेपछि 7 जनाको सम्पूर्ण यहाँभित्रको चाहिँ प्रतिनिधित्व हुने गरी विद्यार्थी, फ्याकल्टी, त्यसै गरी चाहिँ प्रशासन अनि रेजिडेन्ट लगायत इभन जसलाई इन्टरनेटको मूल्याङ्कन गर्नुहुन्छ कम्प्युटर शाखाको प्रमुख नै बसेर चाहिँ हामीले चाहिँ यहाँ एउटा
प्रतिवेदन बनायौँ 2 हप्ता लाग्यो निकै मिहिनेत गरेर। यहाँबाट त हामीले झन् धेरै ठुलो ठुलो बदमासीहरू देख्न सक्यौँ। किनभने हजुरको यसमा यो अध्ययन गर्दै जाँदा हामीले के देख्यौँ भने एउटा डेडिकेटेड लिज लाइन पनि हाम्रो चाहिँ संस्थाले किनेको रहेछ। यो डेडिकेटेड लिज लाइन चाहिँ अहिले बजार भाउ लगभग 1000 देखि 2500 सम्ममा आउँदो रहेछ 1 MBPS को। त्यो चाहिँ हाम्रो प्रतिष्ठानले चाहिँ 1000 देखि 2500 पर्ने कुरालाई चाहिँ 13000 मा चाहिँ किन्दै आइरहेको रहेछ विगत 2-4 वर्ष 2017 देखि। अब विशेष गरी तपाईले भनिरहँदा तपाईलाई मैले रोकिहालेँ। विशेष गरी प्रतिष्ठानले जुन सुबेसुसँग खरिद गरेको जो लिज लाइनको कुरा तपाईले गर्नुभएको छ, यो लिज लाइनमा वर्षेनी लाखौँको घाटा पर्न गएको भन्ने किसिमको पनि देखिएको अवस्था छ। विशेष गरी मासिक थप 5 लाख भन्दा बढी घाटा पर्न जाने भन्ने किसिमको प्रतिवेदनमा पनि सार्वजनिक गरिएको अवस्था थियो। यति हुँदाहुँदै पनि अर्कोतर्फ तपाईँहरू अब डक्टरी पढिरहनु भएको छ, जुन पढाइका लागि पनि तपाईँहरू एकदम चुस्त दुरुस्त इन्टरनेटको पहुँचमा हुन अत्यन्त जरुरी हुन्छ तपाईँहरूको पढाइका हिसाबले पनि। यो नभइरहँदा र सँगसँगै जुन हिसाबले समिति बनाइएको थियो, प्रतिवेदन सार्वजनिक भयो र व्यवस्थापन पक्षसँग इन्टरनेट र विद्युत महसुलको विषयमा प्रतिवेदनबारे यथाशीघ्र चाहिँ आवश्यक निर्णय गर्ने सहमति पनि भयो। तर यो सहमतिबारे सार्वजनिक नहुनु नभएको बारे तपाईँहरूलाई जानकारी नहुनु, यसको कारण चाहिँ के रहेछ? अब यसमा चाहिँ यो यसको जवाफ चाहिँ अब गेन सर मैले भन्दा पनि विशेष गरेर अब यो संस्थापन हाम्रो यो प्रतिष्ठानको चाहिँ जुन सञ्चालक तर्फबाटै आउला। तर हाम्रो अनुमान के हो भन्नुहुन्छ भनेदेखि यहाँ हामीले चोखो देखिसक्यौँ हाम्रो 50 MBPS किनिराखेको छ लिज लाइनमा, त्यसलाई 13000 भनेको त्यो 5.5 लाख चाहिँ छ भनेको त्यहाँ त आर्थिक चलखेल मिलो मत्तो नै कतै हो कि भन्ने कुरा नै देखियो। अब किनभने हामीले यो प्रतिवेदन बुझाएको पनि लगभग 4 महिना लागिसक्यो, 4 महिना टेकिसक्यो। यो प्रतिवेदनले त के भन्छ भने हाम्रो एउटा सुझाव के छ भने यो प्रतिवेदन बुझाएको 1 दिन पनि योसँगको यो सम्झौता चाहिँ रहनु हुँदैन। किनभने हजुरको यो रहिराख्यो भनेदेखि चाहिँ हजुरको दिनमै 18 देखि 20,000 चाहिँ प्रतिष्ठानलाई घाटा छ। यति कुराहरू हामी पटक पटक जान्छौँ, जगाउँछौँ, अहिले पनि हामी बोलिरहेका छौँ। यो कुरा गर्दा गर्दा हाम्रो त आफ्नो काम छ, चिकित्सकले बिरामी हेर्नुहुन्छ, हामी विद्यार्थीहरू पढ्छौँ। अब यति कुराहरू गरिराख्दाखेरि यो इन्टरनेटकै बारेमा भनिराख्दाखेरि हामी आफै पनि थाकिसक्यौँ। तैपनि यसमा चाहिँ सुनवाई भएको छैन। अब यो भित्र चाहिँ के छ त भन्ने कुरा चाहिँ अब उहाँहरूले जवाफ दिनुहुन्छ। र यसमा के छ भने यो डेडिकेटेड लिज लाइन भनेको त हस्पिटल प्रायोजनको लागि हो। तर हामी जुन चाहिँ खुद्रा हामी चलाउने रिटेलमा प्रयोग गर्ने जति हामी यहाँ 4 देखि 7,000 सम्मको चाहिँ विद्यार्थीदेखि लिएर सम्पूर्ण कर्मचारी चिकित्सक फ्याकल्टीहरू छौँ। हामीले किन्दा पनि एउटै कम्पनीले मात्रै किन्न पर्ने। जस्तो मैले चाहिँ चाहेँ भने हजुरको नेपाल टेलिकमबाट सेयरिङ बेसिसमा 4-5 जनाले महिनाको चाहिँ 2000 तिरेर अथवा 1500 तिरेर किन लिनु नपाउने? कुनै कम्पनीलाई भित्र छिर्न नदिने जुन चाहिँ एउटा सिन्डिकेट जुन आजको ओपन मार्केट पोलिसीको पनि एगेन्स्टमा जुन छ, यो त अत्यन्त हजुरको यो नेपाल जस्तो यति डेमोक्रेटिक देशमा त यो हुनै नसक्ने कुरा चाहिँ यहाँ लागू भएको छ। अनि एउटै कम्पनीले जतिमा भन्यो त्यतिमा चाहिँ चलाउनुपर्छ। हामी एकजनाले मिनिमम एउटा चल्छ कि भन्न आशामा त्यो पनि चल्दैन। मिनी इन्टरनेट भनेको त 1000 रुपियाँमा लिनुपर्छ अहिले पर मन्थ एकजनाले। पदमजी तपाईँहरूको यो विशेष गरी तपाईँहरू यो समस्या भोगिरहँदा विशेष गरी यो जानकारी गराइदिनुहोस् कि मन्थली तपाईँहरूले इन्टरनेटका लागि भनेर तपाईँहरू कति रकम बुझाउनुहुन्छ, कति रकम तपाईँहरूको इन्क्लुड गरिएको हुन्छ, के छ यसमा चाहिँ? अब अहिले चाहिँ यिनीहरूले हामीले यो अभियान चलाइसकेपछि चाहिँ अलिअलि परिमार्जन गरेर अलिक सस्तो बनायौँ भन्नुभएको छ। तै पनि इन्टरनेटको गुणस्तरमा केही पनि फरक छैन। हामीले सुरुमा चाहिँ जुन रिटेल प्राइसमा चाहिँ किन्थ्यौँ अघि लिज लाइनलाई छोडेर रिटेलमा किन्दाखेरि चाहिँ हामीले 1 MBPS भन्थ्यौँ। 1 MBPS किन्न चाहिँ लगभग 500 जस्तो, अनि 800 भनौँ 800मा चाहिँ 2 MBPS, 900मा 3 MBPS, अनि 1100मा चाहिँ 4 MBPS भनेको 1 र 2 त खासै चल्दैन। हामीले अलिकति चल्छ कि भन्ने आशामा चलाउने भनेको लगभग 900मा 3 MBPS, 800मा 2 MBPS, त्यही हो 1000 अराउन्ड भनौँ न एकजनाले। तपाईँले त्यो पनि हजुरको एउटा मात्रै डिभाइसमा मोबाइलमा चल्यो भने त्यो ल्यापटपमा चल्दैन। र कुनै साथीहरू कहीँबाट आइहाल्नुभयो भने उहाँहरूलाई दिन पनि मिल्दैन। त्यस्तो किसिमको इन्टरनेट भइरहँदा पनि हामीले केही अनलाइन क्लास दिनु पर्यो। लकडाउनमा त धेरै अनलाइनको चाहिँ हामीले पढ्नु पर्यो, त्यो बेलामा निकै कट्ने। अब मेरै आफ्नै अनुभव के छ भने हामीले भारतको एउटा चाहिँ इन्टरनेसनल कन्फरेन्स थियो, हामीले 4 दिने, त्यसमा अलिकति पैसा पनि राम्रै तिरेर एकजनाले 6000 तिरेर चाहिँ हामी त्यो नेटबाट चाहिँ कनेक्ट गरेका थियौँ। अब 4 नेट नचलेर चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरमै हाम्रो यो प्रतिष्ठानकै ख्यातिमै आँच आउने भयो। हामीले चाहिँ त्यो राम्रोसँग जोइन गर्नै सकेनौँ। नेटले चाहिँ त्यस्तो हाम्रो समस्या गर्यो।
पदमजी तपाईँसँग हामीले कुराकानी गरिरहँदा विशेष गरी अन्य सम्बन्धित निकायका व्यक्तिहरू जो हुनुहुन्छ डाक्टर मोहन चन्द्र रेग्मी रजिस्ट्रार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँको फोन उठेको छैन। र सँगसँगै जो प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरी हुनुहुन्छ उपकुलपति, उहाँसँग पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँको पनि फोन उठेन। यद्यपि उहाँहरूसँग यसको जवाफ लिने नै छौँ। यो बताइदिनुहोस् कि अब तपाईँहरूले यसरी इन्टरनेटको सेवा सुविधाबाट तपाईँहरू वञ्चित भइरहँदा जुन हिसाबले तपाईँले पाउनुपर्ने हो, यसले तपाईँ लगायत अन्य विद्यार्थीहरू चिकित्सकहरूको जुन पठन पाठन दैनिकी छ यसमा कतिको प्रभाव परिरहेको छ, कतिको तनाव तपाईँहरूले झेल्नु परिरहेको छ? तपाईँहरू एउटा महत्त्वपूर्ण शिक्षा हासिल गरिरहेको व्यक्ति, एउटा चिकित्सा शास्त्रमा तपाईँहरू पढिरहेको व्यक्ति, यो विषयलाई लिएर तपाईँहरूको इन्टरनेटका कारण कतिको प्रभाव परिरहेको छ, कतिको तनाव तपाईँले भोग्नु परिरहेको छ, तपाईँ लगायत अन्य विद्यार्थीहरूले यसबारे पनि दर्शकहरूलाई बताउनुहोस् न। यसमा त हाम्रो एकदमै ठुलो अवरोध हुन्छ। यसबाट हामीलाई धेरै तनाव पनि हुन्छ। जस्तो हाम्रो धेरै कुराहरू चाहिँ इमेल मार्फत गर्नुपर्ने हुन्छ। अनि एउटा इमेल पठाउनै त्यो इमेल पेजै खुल्दैन, त्यसपछि इन्टरनेट नै चल्दैन भनेपछि त्यसमा घन्टौँ पुरिरहँदाखेरि हामीलाई त्यो एक किसिमको तनाव हुन्छ। त्यसै गरी अर्को अनलाइन क्लासहरू लिँदाखेरि चाहिँ हाम्रो चाहिँ बिचबिचमा अड्किरहने त्यो किसिमको समस्या छँदैछ। फेरि हाम्रो अब यो मेडिसिन यो चिकित्सा भनेको त हरेक मिनेटमा चाहिँ अपडेट भइराख्ने कुरो, यो हाम्रो इन्टरनेट अत्यन्त अपरिहार्य हुन्छ। हाम्रो डिपार्टमेन्टमा पनि कतिपय कहिलेकाहीँ बिरामी हेर्दै पनि के कुरा रहेछ त भनेर हेर्न पर्ने हुन्छ। ती कुराहरूमा चाहिँ इन्टरनेटले एकदम अवरोध छ। यहाँ हजुरको हामी जति प्रयोग गर्छौँ उपभोग गर्ने 99.99 मैले अघि नै भनिसकेँ, सबैलाई चाहिँ यसले चाहिँ आदित बनाएको छ, आदित तुल्याएको। यसमा असन्तुष्टि नराख्ने व्यक्ति भनेको हामीले पाउन सक्दैनौँ। जो छ र हामीले अब यसको सुधार हुनुपर्छ भनेर माग उठाइराखे पनि विगतमा पनि उठिरहेको, अब सधैँ मान्छेले यसमा लडिराख्ने समय पनि हुँदैन। एकचोटि उठ्ने फेरि यस्तै। ठिक छ, तपाईँहरू निकै लामो समयदेखि आन्दोलित हुनुहुन्छ। विशेष गरी यो विषयलाई लिएर तपाईँहरूले आफ्नो एउटा चट्टानी अडान पनि कायम गर्नुभएको छ, मुद्दा उठाइरहनु भएको छ। यति हुँदाहुँदै पनि व्यवस्थापन पक्षले विशेष गरी तपाईँहरूलाई के जवाब दिइरहेको छ, उहाँहरूबाट जवाफ कस्तो पाउनु भएको छ? अब उहाँहरूले चाहिँ अब सुरुमा चाहिँ अब यसको के रहेछ त खास कुरो तपाईँहरूले प्रतिवेदन बनाउनुहोस् भन्दा उहाँहरूले एउटा समिति बनाइदिनु भयो। ल ठिक छ, हामी प्रतिवेदन बनाउँ भन्यौँ। त्यसपछि प्रतिवेदन बनाएर दिएको पनि महिनौसम्म उहाँहरूले चाहिँ यसमा चाहिँ कुनै पनि चासो देखाउनु भएन। त्यसपछि अब भर्खरै केही दिन अगाडि चाहिँ उहाँहरूले अब सुबिसुलाई चाहिँ एउटा पत्र काटेको भन्ने सुनेको छौँ हामीले। अब यो पत्र काट्ने उ गर्ने गरिराख्दाखेरि चाहिँ यो एक किसिमको हामीलाई चाहिँ यो हामीले जुन उठाएको आवाजलाई चाहिँ अलिकति डाइल्युट गर्ने, यसलाई चाहिँ अलिकति शान्त पार्ने मात्रै देखिन्छ। यसमा त यतिका तथ्यहरू आइसकेपछि, यतिका बदमासीहरू देखिसकेपछि अनि जति प्रयोगकर्ता छन् त्यति असन्तुष्ट भइसकेपछि उनीहरूलाई नै त्यो प्रयोग गर्न नसकिसकेपछि त यसलाई त तत्काल एक्सन लिएर कमसेकम पनि दुईटा काम गर्न सकिन्छ। यहाँ के भनेदेखि अब एउटा यसलाई चाहिँ हाम्रो प्रतिष्ठानभित्र चाहिँ ओपन मार्केट, अब जुनसुकै कम्पनी आओस्, चाहे यहाँ ओरलिङ्क आओस्, चाहे यहाँ कृतिनेट आओस्, चाहे यहाँ नेपाल टेलिकम आओस्, चाहे सुबिसु नै आओस्, सम्पूर्ण जति छन् त्यसलाई आउने एउटा चाहिँ बाटो खुल्ला गरिदिनु पर्यो। त्यो गर्नलाई चाहिँ यो कुनै चिठी काट्नुपर्ने पनि केही देखिँदैन। अर्को कुरा चाहिँ जुन मूल्य परिमार्जन नगरेको बजार भाउभन्दा चाहिँ सयौँ गुणा चाहिँ महँगो गरेको हेर्दा यो कालोबजारी ऐनले पनि यो कुनै पत्र काट्नुपर्ने, अल्टिमेटम दिनुपर्ने, मिति तोक्नुपर्ने देखिँदैन। यसलाई चाहिँ तत्काल सम्झौता भङ्ग गरी अझ यसलाई चाहिँ कारवाही गर्नुपर्ने, कानुनी दायरामा ल्याउनु पर्ने देखिन्छ। तैपनि प्रतिष्ठानबाट यो ढिलासुस्ती देख्दाखेरि चाहिँ हामी यसमा चाहिँ हाम्रो विरोध छ, हाम्रो असन्तुष्टि छ। ठिक छ, तपाईँहरूको असन्तुष्टि जारी नै रहेको सन्दर्भलाई लिएर र तपाईँले गुनासो गरिसके पछाडि यो विषयलाई हामीले कार्यक्रममा पनि समावेश गरेका छौँ र सम्बन्धित निकायका व्यक्तिहरूसँग यसको जवाफ लिने कोसिस प्रयत्न गरिरहेका थियौँ, तर उहाँले फोन उठाउनु भएको छैन। आगामी दिनमा यो विषयलाई फेरि पनि हामी उजागर गर्नेछौँ। अहिलेका लागि समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पदमजी। हस्, यहाँलाई पनि धन्यवाद। हाम्रो समस्यालाई चाहिँ यहाँ उठाइदिनु भयो। यसको फर्दर फलोअप अथवा जवाफ दिने काम चाहिँ गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। हस्, थ्याङ्क यू सो मच। दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो पदम नेपाली, जो विद्यार्थी हुनुहुन्छ। अन्य विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै उहाँ हामीसँग जोडिनु भएको थियो र उहाँले आफ्ना गुनासोहरू, जिज्ञासाहरू सबै बताइसक्नु भएको छ, राख्नु भएको छ। र विशेष गरी यो उहाँहरूले उठाउनु भएको माग निरन्तर चलिरहेको छ। आन्दोलित हुनुहुन्छ विद्यार्थीहरू यति बेला, सँगसँगै त्यहाँ काम गर्ने चिकित्सकहरू पनि आन्दोलित छन्। तर व्यवस्थापन पक्षले छानबिन समिति बनायो, त्यो छानबिन समितिले त्यहाँ अनियमितता भएको निष्कर्ष समेत निकाल्यो, तर त्यस पछाडि सहमति अनुसार यसलाई कार्यान्वयन गर्ने निर्णय समेत गर्ने बताएको थियो। तर त्यो सहमति भयो अथवा भएन त्यसबारे केही पनि जानकारी विद्यार्थीहरूलाई छैन, अथवा त्यसको महसुस समेत आम नागरिक त्यहाँका
विद्यार्थीहरूले आम विद्यार्थीहरूले गर्न पाएको स्थिति छैन। तर प्राविधिक शिक्षा पढ्ने विद्यार्थीहरू, डक्टरी पढ्ने विद्यार्थीहरूलाई इन्टरनेट अत्यन्त अपरिहार्य हो। तर यसरी एकाधिकारी अर्थात् मोनोपोली सम्झौताका कारण ती विद्यार्थीहरू इन्टरनेटको मारमा पडिरहेका छन् र आफ्नो पढाइमा निकै अवरोध भएको भन्दै यति बेला आन्दोलित बनिरहेका छन् र बारम्बार उहाँहरूले गुनासो गरिसके पछाडि यो विषयको वास्तविकता जान्नका लागि र बुझ्नका लागि कार्यक्रममा यो विषयलाई हामीले समावेश गरेका छौँ। यद्यपि व्यवस्थापकीय पक्षका व्यक्तिहरूसँग कुराकानी हुन सकेन र आगामी दिनमा उहाँहरूसँग यसको जवाफ लिने नै छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउनु